Hello everyone, Namaste, and welcome back to the Best Preparation, a big platform for learning English. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's move on to today's lesson. Seem and look. देखिन्छ देखिनु भन्ने अर्थमा ल्याएको छु. यहाँ हेर्नुहोस् त फर्स्ट नम्बरमा He seems to have come from सिटी. ऊ सहरतिरबाट आए जस्तो देखिन्छ. मान्छे हेरेर हामी भन्छौ He seems to have come from city. ऊ सहरतिरबाट आए जस्तो देखिन्छ. अब अङ्ग्रेजी सिक्दा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो सेन्टेन्सलाई आफ्नो नोटबुकको माथि लेख्ने. ऊ सहरतिरबाट आए जस्तो देखिन्छ भनेर नेपालीमा पनि लेख्ने. अनि उसले रक्सी पिए जस्तो देखिन्छ भनेर अर्को सेन्टेन्स बनाउने. अथवा ऊ दिक्क भए जस्तो देखिन्छ. यस्तो गरी धेरै सेन्टेन्सहरू बनाउन सिक्ने अनि बल्ल सिकाइ हुन्छ. He seems to have come from city जानिसकेपछि उसले रक्सी पिए जस्तो देखिन्छ भन्दा ऊ रक्सी पिए जस्तो देखिन्छ भन्दा He seems to have यहाँ भित्री लगाउने हो क्या. ह्याभ पछाडि भित्री आउँछ. ड्रिङ्कको भित्री त ड्रङ्क हुन्छ. He seems to have drunk alcohol. Okay? अब टु नम्बर हेर्नुहोस् है. He seems to be a rich man. ऊ धनी मान्छे जस्तो देखिन्छ. यो एउटा स्ट्रक्चर हो. आएको जस्तो देखिन्छ. आएको भन्ने हो यहाँनिर. यो चाहिँ भए जस्तो देखिन्छ. जस्तो He seems to be a rich man. ऊ धनी मान्छे जस्तो देखिन्छ. ऊ टिचर जस्तो देखिन्छ. He seems to be a teacher. Okay? यो सिमको पनि निकै प्रयोग हुन्छ. अब यहाँ हेर्नुहोस् त उनी मोडल जस्ती देखिन्छिन्. लुकको प्रयोग आए है. She looks like a model. मोडल जस्तो देखिन्छिन्. She looks like a model. भनेपछि के बुझिँदैछ यहाँ भन्दा लुक पछाडि चाहिँ बढी लाइक आइरहेको छ. सिम पछाडि चाहिँ बढी टु बी भनेर नाउन आएको छ. टु बीको प्रयोग चाहिँ सिमसँग हुँदो रहेछ. लुक पछाडि चाहिँ लाइक आउँदो रहेछ. ओके अब तिमी बिरामी भए जस्तो देखिन्छौ भन्नु पर्यो भने फेरि यु सिम टु बी इल टु बी सिक. ओके त्यसरी पनि बनाउन सकिन्छ. लुक्स लाइक अ. यो लुक्स लाइक चाहिँ जस्तो देखिन्छ भन्ने अर्थमा तपाईँले चाहिँ सपोज एउटा सेलरोटी जस्तै मिठाईको कुरा गर्दै हुनुहुन्छ अनि त्यो मिठाईको बारेमा अरूलाई गाउँमा सुनाउँदै हुनुहुन्छ. उनीहरूले बुझेनन् कुरा. केही गर्दा बुझेनन् भनेपछि तपाईँले यो सेलरोटी जस्तो देखिन्छ. खाँदा चाहिँ
नुनिलो हुन्छ भन्नु पर्यो भने इट लुक्स लाइक अ सेल रोटी बट इज सॉल्टी नुनिलो ओके यसरी यसरी बोल्न सकिन्छ यो भयो सिम र लुकको बारेमा छोटो कुराकानी तर लेसन अर्कै छ लेसन भनेको आज एड्जेक्टिभ पनि पढिसक्नु छ अनि भर्बको भर्ब अनि नेगेटिभ फर्म त्यति लामो कुरा छ लामो भन्नाले धेरै लामो होइन 10 मिनटको लेसन होला युसेज अफ डिफरेंट एड्जेक्टिभ्स विभिन्न एड्जेक्टिभ्सहरूको प्रयोग फर्स्ट नम्बरमा हेर्नुहोस् यो पहिरनमा म मोटो देखिन्छु डु आई लुक फ्याट इन दिस ड्रेस यहाँ एड्जेक्टिभ कुन होला लेख्नुहोस् एड्जेक्टिभ फ्याट नै हो तपाईँले सही भन्नुभयो एड्जेक्टिभ फ्याट हो डु आई लुक फ्याट इन दिस ड्रेस यो पहिरनमा म मोटो देखिन्छु अब तपाईँले तपाईँलाई कसैले पागल जस्तो देखिन्छ भन्ने भन्यो बाटामा भने घरमा आएर म यो ड्रेस लाउँदा पागल जस्तो देखिन्छु भन्नु पर्यो भने डु आई लुक म्याड इन दिस ड्रेस अझ डु आई लुक लाइक अ म्याड भन्नुपर्छ डु आई लुक लाइक अ म्याड इन दिस ड्रेस यसरी प्रयोग गरिन्छ लुकको प्रयोग त यहाँ पनि रहेछ अब टु नम्बरमा कहाँ छ एड्जेक्टिभ भन्नुहोस् फ्याट भन्ने एड्जेक्टिभ छ आई एम अन डाइट बिकज आई थिंक आई एम गेटिङ टु फ्याट म अहिले डाइटिङमा छु किनभने मेरो विचारमा म असाध्यै मोटाइरहेको छु मलाई मोटो भए जस्तो लागिरहेको छ त्यसो हुँदा डाइटिङ गरिराखेको छु भन्नु पर्यो भने नि आई एम अन डाइट भन्ने हो आई एम अन डाइट बिकज आई थिंक आई एम गेटिङ टु फ्याट ओके अब यहाँ चाहिँ फ्याट भन्ने एड्जेक्टिभको कुरा आयो थ्री नम्बरमा कहाँ छ एड्जेक्टिभ दीपा हेज लङ डार्क हेयर कुन हो एड्जेक्टिभ बताउनुहोस् एड्जेक्टिभ सम्बन्धी साह्रै धेरैवटा भिडियो मैले बनाइसकेको छु यो पनि एड्जेक्टिभ यो पनि एड्जेक्टिभ डबल एड्जेक्टिभ रहेछ यसमा दीपाको लामो कालो कपाल छ दीपा हेज लङ डार्क हेयर ओके नाउ नेक्स्ट डिफरेंट एड्जेक्टिव्स में ए ब्राइट ब्राउन यिनीहरू दुईटा एड्जेक्टिभ्सहरू छन् यहाँ माई वाइफ लाइक्स टु डाई ह हेयर ब्राइट ब्राउन मेरो श्रीमती उनको कपाल चम्किलो खैरो बनाउन मन पराउँछिन् ओके ब्राइट ब्राउन ब्राइट ब्ल्याक ब्राइट रेड जेसँग पनि मिलाउन सकिन्छ उनी प्रसन्न मुस्कान सहित बोल्छिन् अब यो यसमा एड्जेक्टिभ कुन हो सी स्पिक्स विथ अ चियरफुल स्माइल स्माइल त एड्जेक्टिभ होइन
यो चाहिँ एडजेक्टिभ हो. She speaks with a cheerful smile. उनी प्रसन्न मुस्कान सहित बोल्छिन्. Okay, now next one. किशुनजी सधैँ हाँसो ठट्टा गर्ने खालको हुनुहुन्छ. Adjective कुन हो? किशुनजी is always laughing and joking. यो laughing पनि adjective हो, joking पनि adjective हो. Laughing man, laughing Buddha भन्ने सुन्नुभएको छ नि. Laughing भनेको हाँसिरहेको त हुन्छ, त्यो भव त अर्कै कुरा भयो. तर लाफिङ बुद्ध भनेको त तपाईँको इमेजमा आइसक्यो नि, मोटो हाँसेको बुद्धको मूर्ति. त्यस्तै जोकिङ म्यान पनि हुन्छ. ओके, अब नम्बर सिक्समा एडजेक्टिभ कहाँ छ भन्नुहोस्. निखिल इज एक्सट्रिमली एनर्जेटिक एन्ड एडभेन्चरस. निखिल असाध्यै बलवान र साहसिक छ, साहसी छ. यो होइन, यो एनर्जेटिक, एनर्जेटिक एडभेन्चरस, यिनीहरू एडजेक्टिभ्स हुन्. ओके, नाउ नेक्स्ट वन. माई फ्रेन्ड इज ऑलवेज स्माइलिङ एन्ड फ्रेन्डली. स्माइलिङ फेस भन्छौँ हामी हँसिलो अनुहारलाई, स्माइलिङ फेस भन्छौँ. त्यसो हुँदा ब्युटिफुल फेस भन्ने जस्तै स्माइलिङ फेस हुन्छ. ब्युटिफुल एडजेक्टिभ हो भने स्माइलिङ पनि एडजेक्टिभ हो है. अनि फ्रेन्डली भनेको मिलनसार, फ्रेन्डली. मेरो साथी सधैँ हँसिलो र मिलनसार छ. आई लाइक यु भेरी मच बिकज यु आर अलवेज स्माइलिङ एन्ड फ्रेन्डली भनेर गफ गरिदिने साथीसँग. राम डजन्ट प्ले मच अटेन्सन अफ हिज क्लोदज. यसमा कुन हो एडजेक्टिभ? यही हो एडजेक्टिभ. मच, लेस, लिटल, फ्यु सबै एडजेक्टिभ्सहरू हुन्. राम आफ्नो लुगाप्रति त्यति ध्यान दिँदैन. तपाईँले म मेरो पहिरन प्रति त्यति ध्यान दिन्न भन्नु पर्यो भने नि, I don't pay much attention of my clothes. म पहिरनपट्टि त्यति ध्यान दिन्न, जुन भेट्छु त्यही लाएर हिँड्छु. मजा हुन्छ बोल्न पनि, सिक्नु पर्छ सबै कुरा. अब यहाँ हेर्नुहोस्, यसमा चाहिँ पक्कै तपाईँले भन्नुपर्छ. अब यो दुईटा मात्र हो. सजिना इज अ स्लिम एन्ड प्रिटी गर्ल इन हर मिड टिन्स. सजिना 16-17 वर्ष कि तिरकी, 16-17 वर्ष तिरकी पातली र राम्री केटी हुन्. स्लिम पनि एडजेक्टिभ हो, तपाईँले राइट भन्नुभयो. अनि प्रिटी पनि एडजेक्टिभ हो. ओके, मिड टिन्स भनेको चाहिँ टिन एजका केटाकेटी भनेका कुन केटाकेटी हुन्? 13 19 सम्मलाई टिन एज भनिन्छ. अनि मिड टिन्स भन्ने बित्तिकै अब 13 19 वर्षसम्मको उमेरलाई टिन एज भनिन्छ. भनेपछि मिड भनेपछि त्यही 16-17 वर्ष. अब यो लास्ट नम्बरमा तपाईँले भन्नु पर्यो, भोजु इज रियल्ली फनी वेन हि ह्याज ह्याड अ लिटल ड्रिङ्क्स.
हल्का पिएको बेला भोजु साँच्चै नै रमाइलो छ। हल्का पिएको बेला। अब हेर्नु त, भोजु इज रियल्ली फनी। रियल्ली त होइन, तर यो फनी चाहिँ तपाईँले भनेको राइट भयो। फनी चाहिँ एडजेक्टिभ हो। रियल्ली फनी वेन ही हेज ह्याड अ लिटल ड्रिङ्क्स। ओके, नाउ टॉपिक चेंज, वर्ब्स एंड नेगेटिव्स। जम्मा तीनवटा स्लाइड बाकी छ। वर्ब हेर्नुहोस् त, भी टू को नेगेटिव जहिले पनि डिन्ट प्लस भी वा नै हुन्छ। जस्तो वेंट को नेगेटिव डिन्ट गो नै हुन्छ। हरि वेंट टू इन्डिया, हरि इन्डिया गयो। हरि डिन्ट गो टू इन्डिया, हरि इन्डिया गएन। ओके, वर्ब्स एन्ड नेगेटिव्समा आई स ह एट द एयरपोर्ट, मैले उनलाई एयरपोर्टमा देखेँ। आई डिन्ट सी ह एट द एयरपोर्ट, मैले उनलाई एयरपोर्टमा देखिन। सबी इन्भाइटेड मी इन हर बर्थडे पार्टी, सबीले मलाई उनको बर्थडे पार्टीमा निम्तो गरिन्। सबी डिन्ट इन्भाइट मी इन हर बर्थडे पार्टी, सबीले मलाई उनको बर्थडे पार्टीमा निम्तो गरिनन्, निमन्त्रणा गरिनन्। यो चाहिँ भी टू को नेगेटिभ चाहिँ डिन्ट प्लस भी वान हुँदो रहेछ। भी फाइभ अथवा एसइएस लागेको भवको नेगेटिभ चाहिँ डजन्ट प्लस भवान हुन्छ। जस्तो गोज को नेगेटिभ डजन्ट गो नै हुन्छ। हरि गोज टु कलेज, हरि कलेज जान्छ। हरि डजन्ट गो टु कलेज, हरि कलेज जाँदैन। He sings a song, ऊ गीत गाउँछ। यहाँ एसएस लाग्ने बित्तिकै यहाँ डजन्ट प्लस बी वान। He doesn't sing a song, ऊ गीत गाउँदैन। She plays the guitar, उनी गिटार बजाउँछिन्। She doesn't play the guitar, उनी गिटार बजाउँदिनन्। भगवान चाहिँ भगवानै हुन्छ है, फेरि यहाँनेरि भगवान आइहाल्यो। अब आयो बी वानको, यो लास्ट स्लाइड हो। भिवान को नेगेटिभ चाहिँ डोन्ट प्लस भिवानै हुन्छ। गो को नेगेटिभ डोन्ट गो। दे स्टार्ट अ बिजनेस, तिनीहरू बिजनेस सुरु गर्छन्। दे डोन्ट स्टार्ट अ बिजनेस, तिनीहरू बिजनेस सुरु गर्दैनन्। ओके, इन दिस वे This video is over. Now, please don't forget to share this video to your friends. Thanks for watching this video. See you tomorrow. Bye-bye.